जय श्रीमन्नारायण। अखिलेहे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान मुरलीधारी प्रभु का चरण में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण, समस्त आचार्य वर्ग, समस्त भक्त भागवत मंडली सबै में यथोचित वंदन गर्दै भगवान श्री कृष्णचंद्र को अत्यंत प्रियतम महीना पुरुषोत्तम मास को महात्म्य बृहन नारदीय पुराणले वर्णन गर्नुभएको छ। त्यसलाई क्रमशः श्रवण गर्दै गर्दै आज हामी 23औं दिनमा आइपुगेका छौँ। हामीले 22 अध्यायसम्मका पाठ र कथालाई हिजोसम्म क्रमशः श्रवण गऱ्यौँ। आज 23औं अध्यायको मूल पाठलाई श्रवण गरेर त्यसको कथासारमा प्रवेश गर्नेछौँ। आउँ सर्वप्रथम हामी पाठमा प्रवेश गरौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रयोविंशोऽध्यायः। राजोवाच किमातिथ्यकृतफलं मासे श्रीपुरुषोत्तमे तन्मे वदमुनिश्रेष्ठ कृपया दीनवत्सल। किमातिथ्यकृतफलं मासे श्रीपुरुषोत्तमे तन्मे वदमुनिश्रेष्ठ कृपया दीनवत्सल। श्रीनारायण उवाच इत्थं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तमः प्रवृद्धहर्षो राजानं विनीतं प्रहसन्निव। वाल्मीकिरुवाच शृणुष्व राजशार्दूलकथां पापप्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। सौभाग्यनगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञश्चासीत् शूरतरः परः। सहिष्णुः सर्वधर्मज्ञः शीलरूपदयान्वितः ब्रह्मण्यो भगवद्भक्तः कथाश्रवणतत्परः। स्वदारनिरतः शश्वत् पशुपुत्रसमन्वितः चतुरङ्गबलोपेतः समृद्ध्या धनदोपमः। तस्य भार्या चन्द्रकला चतुष्षष्टिकलान्विता पतिव्रता महाभागा भगवद्भक्तिसंयुता। तया सह महीपालो बुभुजे मेदिनीं युवा। विना श्रीकृष्णदेवं स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपतिः दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गवं प्रणम्य दण्डवत् भूमौ विधिना तमपूजयत्। कल्पयित्वासनं भक्त्या तस्थौ मुनिवराग्रतः विनयावनतो भूत्वा जगाद मुनिसत्तमं। राजोवाच अद्य मे सफलं जन्म ह्यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहं। यस्त्वं समागतो मेद्य गृहे श्रीकृष्णसेवकः मुक्तोऽहं पापसङ्घाताद् यत्त्वयाहं निरीक्षितः। तुभ्यं समर्पितं राज्यं गजास्वरथसंयुतं वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव। मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितं। कपर्दिका प्रमाणं तु व्यञ्जनं वान्नमोत्तमं न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मने। तद्दिनं विफलं तस्य कथितं वेदपारगैः विष्णुभक्ताश्च ये केचित् सर्वे पूज्या द्विजातयः। तेषां सम्भावना कार्या वाङ्मनः कायकर्मभिः कथितं मम गर्गेण गौतमेन सुमन्तुना। तावत् प्रभा च ताराणां यावन्नोदयते रविः तावदन्ये द्विजन्मानो यावन्नायाति वैष्णवः। अगस्त्य उवाच चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृप। इमा धन्याः प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवं। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः। वरो वासो वने शून्ये न तु राष्ट्रे ह्यवैष्णवे। चक्षुर्हीनो यथा देहः पतिहीना यथा प्रिया। निरक्षरो यथा विप्रस्तथा राष्ट्रम् अवैष्णवम्। दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खगः। द्वादशी दशमी विद्धा तथा राष्ट्रम् अवैष्णवम्। दर्भहीना यथा संध्या तिलहीनं च तर्पणं। वृत्त्यर्थं देवसेवा च तथा राष्ट्रमवैष्णवम्। सकेशा विधवा यद्वत् व्रतं स्नानं विवर्जितं। शूद्रश्च ब्राह्मणी गामी तथा राष्ट्रम् अवैष्णवम्। स राजा प्रोच्यते सद्भिर्यः श्रीकृष्णपदाश्रयः तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजा। दृष्टिर्मे सफला राजन् यन्मया त्वं निरीक्षतः
अद्य मे सफला वाणी ह्यच्युते यत्त्वया सह इदं राज्यं त्वया राजन् प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्तिते। श्रीनारायण उवाच इत्युक्त्वा गन्तुकामं तम् अगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रता। अगस्त्य उवाच अवैधव्यं सदा तेस्तु भक्त्या भजपतिं शुभे दृढा तेस्तु सदा भक्तिः श्रीगोपीजनवल्लभे। इत्थमाशीर्ददानं तं भूयः प्राह महीपतिः बद्धाञ्जलिपुटो भूत्वा विनयानतकन्धरः। चित्रबाहुरुवाच विपुला मे कथं लक्ष्मी कथं राज्यम् अकण्टकं पतिव्रता कथं पत्नी किं कृतं सुकृतं मया एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर। श्रीनारायण उवाच इत्थमावेदितो राज्ञा ह्यगस्त्यो मुनिपुङ्गवः समाहितमना भूत्वा जगाद नृपसत्तमम्। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनं चमत्कारपुरे रम्ये मणिग्रीवाभिधानभृत् त्वमभूः शूद्रजातीयो जीवहिंसापरायणः नास्तिको दुष्टचारित्रः परदारप्रदर्शकः कृतघ्नो दुर्विनीतश्च शिष्टाचारविवर्जितः या चेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पतिसेवापरायणा पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी भावं न कुरुते दुष्टं तवोपरि कदाचन ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत् राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमं ततो वसिष्ठं यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गते द्रव्ये धनाकाङ्क्षा तवासीद्विपुला तदा क्षीयमाणे धने साध्वी न त्वाम् अत्यजदुन्मनाः एवं तिरस्कृतः सर्वैर्गतवान् निर्जनं वनं हत्वा जीवाननेकांश्च त्वं चकर्थात्मपोषणम् एवं वर्तयतस्त्वं तु पत्न्या सह महीपते एकदा धनुरुद्यम्य मणिग्रीवो वनं गतः बहुव्यालमृगाकीर्णं मृगमांसजिघृक्षया तस्मिन्निर्मानुषेरण्ये मध्ये मार्गे महामुनिः उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलोऽभवत् तृषा सम्पीडितोत्यर्थं मध्यं दिनगते रवौ तत्रैव पतितो राजन्मुमूर्षुरभवत्तदा तं दृष्ट्वा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाप्य तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतः दम्पतीभ्यां कृता सेवा दुःखितस्य द्विजन्मनः उग्रदेवो महायोगी मुहूर्तानन्तरं तदा अवाप्य चेतनां यत्र विस्मयं समजीगमत् तत्रस्थोऽहं कुतश्चात्र केनानीतो वनान्तरं। श्रीनारायण उवाच मणिग्रीवो वदद्विप्रं रमणीयमिदं सरः अत्रास्ते शीतलं वारी पद्मिनी पुष्पवासितं तत्र स्नात्वा जले शीते कृत्वा पौर्वाह्निकीः क्रियाः कुरु ब्रह्मन् फलाहारं पिब वारि सुशीतलं सुखेन कुरु विश्रामं मया संरक्षितोऽधुना उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच लब्धसंज्ञस्तदा विप्र उग्रदेवो गतश्रमः मणिग्रीववचः श्रुत्वा समुत्तस्थो तृषातुरः मणिग्रीवभुजालम्बी जगाम सरसीतटम् उपविष्टश्चित्रबाहो तत्तटे बटशोभिते विश्रम्य तत्क्षणं विप्रो बटच्छायामधिश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत् देवान् पितॄंश्च सन्तर्प्य पपौ नीरं सुशीतलम् उग्रदेवस्ततः शीघ्रं वटमूलमुपाश्रितः मणिग्रीवः सपत्नीको ननाम मुनिसत्तमं विनयेन वदद्वाचम् आतिथ्यं कर्तुमुन्मनाः। मणिग्रीव उवाच अस्मत्सन्तारणायाद्य मदाश्रममुपागतः ब्रह्मन् त्वद्दर्शनादेव पापं मे विलयं गतम् इत्युक्त्वा तं प्रियामाह मणिग्रीवो मुदान्वितः अयि सुन्दरि पक्वानि स्वादूनि यानि यानि च तानि चूतफलानि त्वं शीघ्रमानय माचिरम् अन्यत् कन्दादि यत् किञ्चित् तदानय शुभानने निजनाथवचः श्रुत्वा फलान्यादाय सुन्दरी
कन्दादिकं च विप्राग्रे स्थापयामास हर्षतः। मणिग्रीवः पुनर्वाक्यम् उवाच मुनिसत्तमं। फलान्यङ्गीकुरु ब्रह्मन् कृतार्थी कुरु दम्पतीम्। उग्रदेव उवाच त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे। अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता। मणिग्रीव उवाच शूद्रोऽहं द्विजशार्दूल मणिग्रीवाविधानतः। स्वजनैर्जातिवर्गैश्च परित्यक्तः स्वबान्धवैः। इत्थं शूद्रवचः श्रुत्वा फलाहारमचीकरत्। उग्रदेवः प्रसन्नात्मा ततो नीरमपि पिबत्। ततो विप्रं सुखासीनं मणिग्रीवो वदद्वचः। लालयन् तत्पदाम्भोजं स्वक्रोडस्थं मुहुर्मुहुः। मणिग्रीव उवाच क्व गन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने। निर्जने निर्जले दुष्टैर्हिंस्रजन्तु समाकुले। उग्रदेव उवाच ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे। अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने। तत्र श्रान्तस्त्रिशाक्रान्तो मुमूर्षुरभवं क्षणात्। जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम्। अरण्यं केन दुःखेन दम्पतीभ्यां समाश्रितं। तद्दुःखम् अपनेष्यामि मणिग्रीव वदस्व मे। अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्षमनुनीय मुनीश्वरं तं। दारिद्र्यसागरतितीर्षुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्मविपाकमुग्रम्। इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्याः समक्षमनुनीय मुनीश्वरं तं। दारिद्र्यसागरतितीर्षुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्मविपाकमुग्रम्। हरिः ओं तत्सत्। श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने मणिग्रीवस्वदुःखनिवेदनं नाम त्रयोविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री बृहन्नारदीय पुराण अंतर्गत को पुरुषोत्तम मास महात्म्य को कालक्षेप हामीले श्रवण गर्दै धारावाहिक रूपमा आज 23औं श्रृङ्खलामा आइसकेका छौँ। हिजोसम्म 22औं अध्यायसम्म हामीले के श्रवण गऱ्यौँ संक्षेपमा हामीले श्रवण गरेर आजको 23औं अध्यायको कथालाई सुन्नेछौँ। सर्वप्रथम नैमिषारण्य नक्षत्रमा सुत सौनकादि संवादबाट यो कथानक प्रारम्भ हुन्छ। त्यस पछाडि बदरिकाश्रममा भगवान नारायण र नारदजीको दिव्य संवाद प्रारम्भ हुन्छ। लोक कल्याणका लागि नारदजीले जिज्ञासा गर्नुभएको हुन्छ। भगवान नारायणले भगवान श्री कृष्णचन्द्र र पाण्डवहरूको दिव्य संवाद सुनाउनुभयो, जहाँ अधिक मासको उत्पत्ति, उसलाई पुरुषोत्तम मास नामकरण, भगवानका गुणहरूले र भगवानका वैभवले युक्त भएको, भगवानले कृपा गरिबक्सेका पावन प्रसङ्गहरू वर्णन गर्दै गर्दै पाण्डवहरूले पुरुषोत्तम मासको प्रमादवशात अनुष्ठान नगरेका कारण अनि द्रौपदीजीले पूर्वजन्ममा पुरुषोत्तम मासको अवहेलना गरेका कारण द्रौपदीलाई परेको आपत्ति पाण्डवलाई परेको आपत्तिको कारण हो भन्ने भगवानले सम्झाउँदै अब आउने तेस्रो महिनामा अवश्य पनि पुरुषोत्तम मासको अनुष्ठान गर्नु, कौरवहरूमाथि विजय प्राप्त गरेर तपाईँले राज्य पाउनुहुनेछ महाराज भनेर युधिष्ठिरलाई सम्झाएर भगवान जानुभएको प्रसङ्ग हामीले पहिले श्रवण गर्दै आयौँ। त्यस पछाडि महाराज दृढधन्वाको चरित्र प्रारम्भ हुन्छ। अतुलनीय वैभव भएका दृढधन्वा यो कहाँबाट यो सम्पत्ति आयो, यो ऐश्वर्य कहाँबाट आयो भनेर चकित हुनुहुन्छ। एक दिन वनमा गएका समयमा एउटा सुँगाले मानिसको जस्तो आवाज निकालेर भन्यो, यत्रो वैभव सम्पत्ति प्राप्त गरेर पनि आत्मकल्याणका विषयमा तपाईँलाई चिन्ता छैन, तपाईँ कसरी पार लाग्नुहुन्छ। बार बार यसो भनिरह्यो त्यो सुँगाले। यसले के भनेको होला, चकित भएर आउनुहुन्छ घरमा। दरबारमा आउनुभयो,
चिन्ता छ मनमा किन यो चराले यसो भन्यो। एक दिन वाल्मीकिको आगमन भयो। ऋषि वाल्मीकिको स्वागत गर्नुभयो। वनमा घटेको यो घटना सुनाउनु भयो। ऋषिले महाराज दृढधनुवाको पूर्वजन्मको आख्यान सुनाउनु भयो। महाराज तपाईँ पूर्वजन्ममा ब्राह्मण हुनुहुन्थ्यो। महारानी तिनै ब्राह्मणकी धर्मपत्नी हुनुहुन्थ्यो। सन्तान थिएनन्। ताम्रपर्णी नदीका तटमा बसेर तपाईँहरूले तपस्या गर्नुभयो। भगवानले दर्शन दिनुभयो। भगवानले त वरदान पुत्रका रूपले तपाईँको 7 जन्मसम्म छैन भनेर दिन मान्नु भएको थिएन। गरुडजीको प्रार्थना भएपछि भगवानका आज्ञाले गरुडजीले एउटा सन्तान दिनुभयो। सुखदेव नाम गरेको। 12 वर्षमा त्यो जलमा डुबेर समाप्त भयो। हृदय कराउँदै त्यो बालक मरेको बालकको शरीरलाई काखमा राखेर 1 महिना यी ब्राह्मण दम्पतिहरूले बिताउँछन्। त्यसबेला मेघ गड्याङ गुडुङ गरेर वर्षा गर्छन्। 1 महिनासम्म स्नान गरेका छन्। जल पनि पिएका छैनन्। केही भोजन गरेका छैनन्। यी ब्राह्मणीले पुत्र शोकमा परेर त्यो महिना संयोगले पुरुषोत्तम महिना हुन्छ। भगवान प्रसन्न भएर दर्शन दिनुहुन्छ। भगवानले त्यो मरेको बालकलाई 12,000 वर्षको आयु दिनुभयो। हो तिनै ब्राह्मण र ब्राह्मणी आज यो जन्ममा तपाईँहरू यति धनवान राजा र रानी भनेर आउनुभएको छ भनेर सम्झाउँदै वाल्मीकिले भन्नुभयो। त्यही पुत्र सुखदेव उसले तपाईँलाई चरो बनेर अहिले सम्झाइरहेको छ। पुत्रको कर्तव्य यही हो, पितृहरूलाई तार्नु। त्यही काम यसले गर्यो। तपाईँ विषयभोगमा डुब्नुभयो। आत्मकल्याणको चिन्तन गर्नु भएन। त्यस कारणले उसले सम्झाएको हो। त्यो पूर्वजन्मको तपाईँको पुत्र थियो। अरूहरू जिज्ञासा गर्नुहुन्छ। त्यस पछाडि पुरुषोत्तम मासमा दिनचर्या कस्तो बनाउने, व्रतालुहरूले भगवानको सेवा कसरी गर्ने, अनि के खाने के नखाने, के गर्ने के नगर्ने पुरुषोत्तम मासका व्रतीहरूले त्यसका विषयमा पनि संक्षेपमा सबै बताउनु भयो हिजोसम्म। आज राजाले सोध्नुहुन्छ वाल्मीकि महर्षिसँग 23औं अध्यायमा, किमातिथ्यं कृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वदमुनि श्रेष्ठ कृपया दीनवत्सल। हजुर दीन दुखीहरूमाथि दया गर्नेवाला हुनुहुन्छ हे ऋषि। कस्तो आतिथ्य गर्नुपर्छ, अतिथिको सेवा केले गर्नुपर्छ यो पुरुषोत्तम मासमा, र के गर्दा कस्तो फल मिल्दछ। यो आतिथ्य पुरुषोत्तम मासमा आएका अतिथिहरूको सत्कार, यो सत्कार जन्य फल कस्तो बन्दछ त्यो मलाई विस्तारपूर्वक बताइदिबक्सियोस्। वाल्मीकिले भन्नुभयो, अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो राजन, सुन्नुहोस्। अत्यन्तै पावन कथा सुनाउँदैछु। अनेक पापलाई नाश गरिदिनेवाला, तपाईँका सबै प्रकारका पापहरू नाश भएर जान्छन्। यो कथा सुनेपछि सुन्नुहोस्। सौभाग्य नाम गरेको नगरमा एक राजा हुनुहुन्थ्यो, चित्रबाहु नाम गरेका। सत्य बोल्नुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, एकदमै बलशाली हुनुहुन्थ्यो, सबै प्रकारका आपत्तिलाई सहन गर्न सक्नेवाला हुनुहुन्थ्यो, धर्मलाई जान्नेवाला, शील रूप दयाले युक्त हुनुहुन्थ्यो। महाराज चित्रबाहु ब्राह्मणका भक्त हुनुहुन्थ्यो, भगवानका पनि अनन्य भक्त हुनुहुन्थ्यो। सदैव भगवानका कथा सुन्नका लागि उत्सुक रहिरहनुहुन्थ्यो, सुनिरहनुहुन्थ्यो। आफ्नै पत्नीमै पर्याप्त श्रद्धा, स्नेह, प्रेम गरेर रहने, अनि राज्यमा पशु आदि गरेका धन, यतातिर पुत्रहरू पनि परिपूर्ण छन्, ज्ञानी छन्, सेनाहरू पनि परिपूर्ण छन्, कोष सबै प्रकारले परिपूर्ण छ। त्यस्तो राज्य चलाउनु भएको छ महाराज चित्रबाहुले। भनौँ साक्षात् कुबेर समान वैभव छ उहाँको। पत्नी हुन्छन् चन्द्रकला नाम गरेकी, 64 कलाले युक्त भएकी उनी पनि पतिव्रता छिन्, भाग्यशालिनी, भगवानमा अनन्य भक्ति भएकी तिनी रानी चन्द्रकला। समय बित्दै गयो, आनन्दका साथ पृथ्वीको भोग गर्दै जानुभयो। महाराज चित्रबाहु भगवान श्रीकृष्णदेखि अरू कोही देवता छन् भनेर जान्दा पनि जान्नुहुन्न थियो। बिना श्रीकृष्णदेवं स नैव जानाति दैवतम। एक प्रकारका अनन्य भक्त हुन्छन्, अर्का फनन्य भक्त हुन्छन् भनेर आचार्यहरूले उपदेश गर्नुहुन्छ। अनन्य भनेको अरू देवताहरूलाई जाने तापनि भगवानदेखि अतिरिक्त अरूलाई भजन नगर्ने। अर्का फनन्य कोटिका भक्त भने
अरू देवतालाई जान्दै नजान्ने, केवल भगवान्लाई मात्र जान्ने मानव महाराज चित्रबाहु फनन्य कोटिका हुनुहुन्थ्यो। यहाँ त्यस्ता भगवत भक्त हुनुहुन्थ्यो। एक दिन राजा चित्रबाहु आफ्ना दरबारमा हुनुहुन्थ्यो। अत्यन्तै तपस्वी ऋषि अगस्त्य ऋषिको आगमन भयो। राजाले देख्नुभयो रानी शहीद भएर दौडिँदै गएर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। आसनमा राख्नुभयो। अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्य आदि सम्पूर्ण उपचारहरूद्वारा पूजन गर्नुहुन्छ। ऋषिका चरणका तलपट्टि बस्नुभएको छ। हात जोडेर भन्नुहुन्छ, अद्य मे सफलम जन्म ह्यद्य मे सफलम दिनम, अद्य मे सफलम राज्यम, अद्य मे सफलम गृहम। आज यो मेरो जन्म सफल भएको छ। हजुर जस्ता महाभागवतको मैले दर्शन गर्न पाएको छु। यो दिन पनि सफल भयो हजुरको दर्शनले गर्दा। यो राज्य पनि सफल भएको छ हजुरको आगमनले गर्दा। यो घर पवित्र भएको छ, सफल भएको छ हजुरको आगमनले गर्दा। हजुर स्वयं भगवान् श्रीकृष्णका सेवक हुनुहुन्छ। म त आज सबै पाप राशिबाट मुक्त भएको छु। हे ऋषि, हजुरले मलाई दृष्टि लगाइदिनु भयो नि। हेर्नु, सन्त पुरुषहरूको दृष्टि मात्र पर्यो हाम्रो जीवनमा भने, उहाँहरूका नजिक मात्र पुग्न सकियो भने पनि हाम्रा अनन्त अनन्त पापहरू नाश भएर जान्छन्। त्यसैले ज्ञानीहरूले त्यही भन्नुहुन्छ, महात्मभिर्माम अवलोक्यतां नय क्षणेऽपि ते यद् विरहोति दुस्सह। मलाई कुनै प्रकारको मोक्षको पनि कामना छैन, परन्तु त्यस्ता सन्त पुरुषहरूले देखिने ठाउँको कुनै पनि जन्तु, जानवर, कीट पतङ्ग कुनै पनि योनिमा मलाई जन्म दिनुहोस्। ज्ञानीहरूले यही नै चाहने हो। आज महाराज चित्रबाहुले पनि यही कामना गर्नुभयो। अगस्त्य ऋषिसँग भन्नुभयो, प्रभु हजुरको आगमन भयो, अब यो राज्यको काम के छ र? यो सम्पत्ति, हात्ती, घोडा यी सबै आजकै दिन हजुरलाई नै म समर्पण गर्दैछु। तुभ्यम समर्पितम राज्यम। सबै समर्पण गरिदिनु भयो गुरुका चरणमा। महाराजले भन्नुभयो, हजुर वैष्णव हुनुहुन्छ नि, मुनिहरूमा श्रेष्ठ हुनुहुन्छ। वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव, मेरु तुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितम्। वैष्णव यस्ता ज्ञानी, ज्ञानानुष्ठान सम्पन्न हजुर जस्ता महापुरुषलाई प्राप्त गरेर मैले सबै नै दिनुपर्छ। किनभने हजुर जस्ता ज्ञानी सदाचारी कहाँ पाउनु र? वैष्णवलाई समर्पण गरिन्छ नि, दान दिन्छ। त्यो थोरै मात्रै दान गरियो भने पनि त्यो मेरु तुल्य, सुमेरु पर्वत बराबर दान गरे झैँ हुन्छ त्यसको फल। त्यसकारण दान दिँदा वैष्णव सज्जनहरूलाई दान दिने। कौडी बराबर यदि व्यञ्जन होस्, साग होस् अथवा अरू अन्न केही नै मात्रै पनि प्रत्येक दिन ब्राह्मणलाई यदि भोजन गराउँछन्, दान दिन्छन्, त्यसमा पनि वैष्णव ब्राह्मणलाई भने त्यो फल अत्यधिक भएर जान्छ। न यच्छति दिने यस्तो वैष्णवाय द्विजन्मने। त्यसकारणले त्यो जति पनि उत्तम फलहरू छन्, उत्तम अन्नहरू छन्, तर वैष्णवलाई दान दिँदैन, अलिकति मात्रै पनि दिएको छैन भने त्यो कौडी समान हो, काम नलाग्ने हो भनेर जान्नु। त्यो दिन विफल भयो भनेर जान्नु। सज्जनहरूले यही नै बताउनु भएको छ। जो विष्णु भक्त छन् तिनै ब्राह्मणहरू, तिनै वैष्णवहरू नै पूज्य छन् संसारमा। तिनीहरूलाई नै शरीरले, वचनले, मनले सेवा गर्नुपर्दछ। मलाई यही कुरा बताउनु भएको थियो गर्गाचार्यले। ऋषि गौतमले पनि यही बताउनु भएको थियो। सुमन्तु ऋषिले पनि यही बताउनु भएको थियो। हे गुरुदेव, तावत् प्रभा च ताराणां यावन् नोदयते रविः, तावत् अन्ये द्विजन्मानो यावन् नायाति वैष्णवः। जसरी त्यस बेलासम्म ताराहरूको प्रभाव हुन्छ, ताराहरूले पनि उज्यालो दिन्छन् जबसम्म यावत् नोदयते रविः, सूर्य उदय नहुन्जेलसम्म ताराहरूले पनि उज्यालो दिएकै त हुन्छ नि। जब सूर्योदय भयो त्यो ताराको उज्यालो कहाँ जान्छ, कहाँ जान्छ। त्यस्तै प्रकारले त्यस बेलासम्म अरू ब्राह्मणहरू पूज्य हुन्छन् जबसम्म वैष्णव ब्राह्मण मिल्दैनन्। तावत् अन्ये द्विजन्मानः यावन् नायाति वैष्णवः। यदि वैष्णव ब्राह्मण मिल्नुभयो भने अरू ब्राह्मण पूज्य रहन्नन्, वैष्णवकै पूजन गर्नुपर्दछ। यस्ता प्रकारले राजाले जब अगस्त्य ऋषिको प्रशंसा गर्नुभयो, अगस्त्यले भन्नुभयो, महाराज चित्रबाहु हजुर धन्य हुनुहुन्छ, तपाईँका यी प्रजाहरू पनि सबै धन्य छन्।
किनभने तपाईँ जस्ता वैष्णव राजाले यी प्रजाहरूको रक्षा गरिरहनु भएको छ। सम्झाउँदै भन्नुभयो, तस्मिन् राष्ट्रे न वस्तव्यम यस्य राजा न वैष्णवः बरो वासो बने शून्ये न तु राष्ट्रे हे वैष्णवे। जुन राष्ट्रका शासक राजा वैष्णव छैनन् त्यस्ता राष्ट्रमा नबस्नु शास्त्रले यसरी बताएका छन्। बरु वनमा गएर बस्नु, अवैष्णव राज्यमा बस्नुभन्दा जुन राज्यका शासक वैष्णव छैनन् त्यस्ता राज्यमा बस्नुभन्दा वनमा गएर बस्नु राम्रो। जसरी आँखो नभएको शरीर काम लाग्दैन, किनभने कहाँ गएर लडिन्छ ठेगान छैन। पतिहीना यथा प्रिया, पत्नी छिन् परन्तु प्राण प्याराले छोडेर गए, पतिले छोडेर गए भने ती विधवा तिनको जस्तो दशा हुन्छ। जसरी निरक्षर ब्राह्मण शास्त्र पढेको छैन, अक्षरै चिनेको छैन भने त्यो काम नलाग्ने हुन्छ, त्यस्तै प्रकारले तथा राष्ट्रम अवैष्णवम, जहाँ वैष्णवको सम्मान छैन, भगवान विष्णुको सेवा छैन, भगवानका अनन्य भक्त वैष्णवजनहरूको सेवा हुन्न, त्यस्तो राष्ट्रको पनि कोही काम छैन। जसरी दाँत नभएको हात्ती काम नलाग्ने हुन्छ, चरो छ पङ्खा छैन, पखेटा छैनन् भने त्यो चरो जसरी काम नलाग्ने हुन्छ। त्यसैगरी एकादशी छ तर दशमीले छोएको छ भने, दशमीले छोएको एकादशी छ भने त्यो उपवास गर्नुहुन्न, दशमी विद्या। शुद्ध एकादशी छ भने शुद्ध एकादशीमा उपवास गर्ने, यदि शुद्ध एकादशी छैन भने गएर द्वादशीमा उपवास गर्ने, तर दशमीले छोएको एकादशी व्रत गर्न हुन्न। त्यस्तै दशमीले छोएको एकादशी जस्तै हो यो वैष्णव बिनाको राष्ट्र। हात्ती दाँत बिनाको जसरी सुहाउँदैन, पङ्खा बिनाको पक्षी काम लाग्दैन, त्यसै गरी वैष्णव बिनाको राष्ट्र पनि काम लाग्दैन। दर्भहीना यथा सन्ध्या तिलहीनं च तर्पणं वृत्त्यर्थं देवसेवा च तथा राष्ट्रम अवैष्णवम। सन्ध्यावन्दन गर्न बस्यो तर हातमा कुश छैन भने त्यो सन्ध्यावन्दन काम लाग्दैन। त्यसै गरी तर्पण गर्छु भनेर बसेको छ, तिल छैन, त्यो तर्पण पनि काम लाग्दैन। देवताको सेवा गरेको छ तर मेरो वृत्तिका लागि होस् भनेर देवताको सेवा गरेको छ भने त्यो पनि काम लाग्दैन। त्यस्तै प्रकारले वैष्णव जन नभएको राष्ट्र पनि काम लाग्दैन। जसरी व्रत त गरियो तर स्नान नगरिकन गरेको व्रत काम लाग्दैन। शूद्र छ त्यो शूद्र ब्राह्मणी त्यस्तै नारीमाथि गमन गर्दछ भने जस्तो दोष हो त्यस्तै प्रकारले वैष्णव जन नभएको राष्ट्र पनि काम लाग्दैन। त्यसैले राज्य भनेर बताइएको छ सज्जनहरूद्वारा, जो भगवान श्री कृष्णको चरणको आश्रय लिएको होस्। स राजा प्रोच्यते सद्भिः यः श्री कृष्ण पदाश्रयः तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजा। त्यस्ता भगवानका शरणापन्न राजाका राष्ट्र नै दिनानुदिन वैभव वृद्धि प्राप्त गर्ने हुन्छ। त्यहाँका प्रजाहरू नित्यप्रति सुखी भएर रहन्छन्। बताउँदै भन्नुभयो, हे राजन, तपाईँ जस्ता वैष्णव राजालाई हेर्ने यी आँखा आज मेरा सफल भएका छन्। तपाईँको स्तुति गर्न पाउँदा आज यो मेरो वाणी पनि सिद्ध भइरहेको छ। अद्य मे सफला वाणी यच्युते यत्त्वया सह। तपाईँका साथमा भगवानको कीर्ति गर्न वर्णन गर्न पाइरहेको छ नि, त्यस हुनाले यो वाणी पनि अत्यन्तै सफल भइरहेको छ। हे राजन, यो राज्य त तपाईँले नै गर्ने हो, राज्य पालन गर्ने त म ब्राह्मणको काम होइन, त्यसकारण तपाईँले मलाई अर्पण गर्नुभयो, म तपाईँलाई नै दिँदैछु। यसले प्रजाहरूको पालन गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, भागवतजनहरूको सेवा गर्नुहोस्, यही राज्यमा प्रतिष्ठित भएर रहनुहोस्। अब म जान्छु, तपाईँको कल्याण होस् भनेर अगस्त्य ऋषि जान तयार हुनुभयो। हेर्नु, शिष्यको कर्तव्य हो यो सारा चिज मेरा आचार्यको हो भनेर आचार्यलाई समर्पण गर्नु। शास्त्रले भन्छन्, शरीरम वसु विज्ञानम वास कर्म गुणान असून गुरुवर्थ्यम धारयेद्यस्तु सशिष्यो नेतर स्मृतः। शरीर भो, सम्पत्ति भो, ज्ञान भो, वस्त्र भो, आफ्ना गुणहरू भए, प्राणै पनि आफ्ना आचार्यका निमित्तै समर्पण गर्नु शिष्यले।
सबै मेरो आचार्यको कृपाले मिलेको, यो आचार्यको वस्तु हो भनेर शिष्यले सबै समर्पण गर्ने। तर गुरु चाहिँ एकदमै लालची भयो भने, लोभी भयो भने त्यो पनि काम लाग्दैन। लोभी गुरु लालची चेला दोनों नरकमै ठेलम ठेला कहावत छ नि। गुरुले लोभ देखाउनुहुन्न, यो शिष्यले दिएको सम्पत्तिमा एकदमै गिर्द दृष्टि राख्नुहुन्न। उसले समर्पण गर्यो भने उसैलाई फर्काइदिने। बाबु यसले भक्त भागवत सज्जन दीन दुखीहरूको सेवा गर, भगवानको सेवा गर, यो मलाई के काम छ भनेर उसैलाई दिन सक्नु पर्यो। शिष्यका सम्पत्तिमा लोभ गर्ने गुरु पनि काम लाग्दैनन्। आज अगस्त्यले कति लोभ गर्नु भएन, त्यत्रो अकण्टक राज्य दिनुभएको थियो। आज चित्रबाहुले अगस्त्यले भन्नु यो राज्य तपाईँले गर्नुपर्छ, मलाई यो राज्यको केही काम छैन, अब म जान्छु भनेर तयार हुनुभयो जानलाई। महाराज चित्रबाहुलाई अरू केही सुन्ने इच्छा भयो ऋषिका श्रीमुखबाट। चरणमा वन्दन गर्दै हुनुहुन्छ। ऋषिले आशीर्वाद दिइरहनु भएको छ सपत्नीक महाराजलाई। चित्रबाहुले हात जोड्दै भन्नुभयो, प्रभु मलाई आश्चर्य लागिरहेको छ, हजुर यहाँ राज होइबक्सियोस्। मेरा केही जिज्ञासा छन्, यो जिज्ञासा समाधान गरिदिइ बक्सियोस्। विपुला मे कथम लक्ष्मी कथम राज्यम अकण्टकम, पतिव्रता कथम पत्नी किम कृतम सुकृतम मया। यो अत्यन्तै विपुल सम्पत्ति कहाँबाट आएको छ मलाई? यो राज्य, यसमा कोही शत्रु नै लागेका छैनन्, त्यस्तो निष्कण्टक राज्य छ। मेरी पत्नी पनि पतिव्रता छिन्, यो कहाँबाट आयो? मैले के त्यस्तो सुकृत गरेको थिएँ? हजुरले कृपा गरेर बताउनुहोस्। हजुरको शरणमा छु म। सारा विश्वलाई हातमा भएको अमलाको दानुलाई हेर्न सके झैँ गरिकन हजुरले सबै जान्नुभएको छ। यसरी चित्रबाहुले प्रार्थना गरिसकेपछि अगस्त्य मुनि आसनमा बस्नुभयो। राजालाई सम्बोधन गर्दै भन्नुभयो, महाराज तपाईँको पूर्वजन्म सारा मैले पढिसकेको छु। तपाईँको भाग्यमा के छ, के लिएर आउनुभएको छ, तपाईँ के हुनुहुन्थ्यो पहिला सबै मैले जानिसकेँ। पुरानो इतिहास सुनाउँछु, सुन्नुहोस्। चमत्कार नाम गरेका पुरमा अत्यन्तै रमणीय पुर थियो। त्यहाँ तपाईँ मणिग्रीव नाम गरेको एउटा शूद्र भएर पहिले जन्मनु भएको थियो। अत्यन्तै उग्र हिंसा गर्ने, जीव हिंसा गरेर जीवन यापन गर्ने, नास्तिक दुष्ट चरित्र भएको, अर्काकी पत्नी देख्नै नसक्ने अनि अर्काले गरेको उपकारलाई नसम्झिदिने, विनय हुँदै नभएका, शिष्टाचार केही नै थाहा नपाएका, यस्तो स्वरूपमा हुनुहुन्थ्यो तपाईँ मणिग्रीव नाम गरेको शूद्र जातिमा पूर्वजन्ममा। ती मणिग्रीव शूद्रकी अर्की पत्नी थिइन् सुन्दरी नाम गरेकी। कर्म मन वचन सबैले सुन्दरी थिइन्। यिनी पतिका सेवामा लागिरहन्थिन्, पतिव्रता थिइन्, धर्मनिष्ठा थिइन्। तपाईँदेखि अतिरिक्त तपाईँ जो मणिग्रीव शूद्र हुनुहुन्थ्यो उस समयमा हो, त्यहाँदेखि अतिरिक्त अरू कसैतिर पनि मन लगाउँदिनथिन् तपाईँकी पत्नीले। जो अहिले यी रानी छन् नि, उस जन्ममा तपाईँकी पत्नी थिइन्। त्यस बेला त्यो मणिग्रीवलाई आफन्तहरू बन्धुबान्धव सबैले त्यागिदिए, किनभने उसको पटक्कै बेहोरा छँदै थिएन, अति नै दुष्ट थियो। राजाले पनि त्यो पापीलाई समाएर उसका भएका सर्वस्व सम्पत्ति खिचेर तानेर उसलाई आफ्ना देशबाट निकालिदिन्छन्। अलिअलि भएको आफ्ना बन्धुबान्धवहरूले खाइदिए। अब त सम्पत्ति नभइसकेपछि कसले हेर्ने र? त्यो मणिग्रीव शूद्र पत्नीलाई साथमा लिएर यताउति भड्किँदै भड्किँदै एउटा निर्जन वनभित्र प्रवेश गर्दछ। त्यहाँभित्र गएर ती जानवरहरूलाई मार्दै त्यसैबाट आफ्नो जीविकाको रक्षा गरिरहेको छ। समय हुँदै गयो। धनु लिएर त्यो वनमा प्रवेश गरेका बेलामा मृग मार्नका लागि तयार हुँदै गरेका समयमा त्यस घनघोर जङ्गलमा एक ब्राह्मण आउनुहुन्छ, ज्ञानी हुनुहुन्छ, उहाँ महामुनि हुनुहुन्छ, उग्रदेव नाम गरेका। आउँदा आउँदै उहाँले बाटो भुल्नुभयो, कता जाने हो केही थाहा पाउनु भएन। सर्वत्र अन्धकार जस्तो छ, भोकले प्यासले आक्रान्त हुनुहुन्छ। मध्याह्नका सूर्य गर्मीको समय, भोकले र तिर्खाले आत्तिँदै आउँदै गरेका ब्राह्मण मूर्छा परेर लड्नुभयो मार्गमा, त्यो वनमा। त्यो देखेर बडा आश्चर्य लाग्यो यिनलाई, यी मणिग्रीवलाई। दौडिँदै गएर ती मूर्छा परेका ब्राह्मण उग्रदेव उनलाई उठाएर लिएर आफ्ना कुटियामा लिएर आउँछन्। यिनले पत्नीले शहीद भएर सेवा गर्न प्रारम्भ गर्छन्। केही बेर पछाडि लगभग एक मुहुर्त बित्यो। ती ब्राह्मण उग्रदेवमा अलिकति चेतना आयो। यसो आँखा खोल्छन्,
मनमा नै ब्राह्मणले विचार गर्नुभयो, हो म कहाँ थिएँ, उहाँ थिएँ, कसरी यहाँ कसैको घरमा आएँ, बडा आश्चर्य भयो। यतातिर मणिग्रीवले भने, हे ब्राह्मण देवता उठ्नुहोस्, तपाईँलाई कठिन भएको छ, गएर सरोवरमा स्नान गर्नुहोस्, मिठो पानी छ त्यो पानी पिउनुहोस्, यहाँ फलहरू फलिरहेका छन्, फल भोजन गर्नुहोस्, आफ्ना सन्ध्या स्नान इत्यादि कर्महरू सम्पन्न गर्नु, यहाँ विश्राम गर्नुहोस्, उठ्नुहोस्। हातमा समातेर बिस्तारै बिस्तारै उठाए दुई दम्पति भएर। अगस्त्य ऋषि बताउँदै हुनुहुन्छ महाराज चित्रबाहुलाई, महाराज त्यस समय हो तपाईँ शूद्र हुनुहुन्थ्यो मणिग्रीव, तपाईँले ती ब्राह्मणको त्यसरी सेवा गर्नुभयो। अब त हातमा समाएर ती मणिग्रीव शूद्रले ती उग्रदेव ब्राह्मणलाई सरोवरका तटमा लिएर जान्छन्। गएर स्नान गर्नुभयो ब्राह्मण देवताले, तर्पण गर्नुभयो, त्यही किनारामा बसेर भगवानको सेवा गर्नुभयो। वासुदेवम अपूजयत, विधिवत भगवानको सेवा भयो। देवताहरू पितृहरू सबैलाई तर्पण गर्नुभयो। त्यस पछाडि त्यो शीतल जल पिउनुभयो। अब एकछिन यता बसेर हेरिरहेका छन् यी मणिग्रीव। ब्राह्मण देवताले त्यो सन्ध्यावन्दन सबै सकिसकेर एउटा वरका फेदमा गएर यसो बसेर विश्राम गर्दै हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै आफ्नी पत्नीलाई लिएर फेरि ब्राह्मणका नजिक नजिक मणिग्रीव आएर हात जोडेर भन्दछन्, प्रभो अस्मत् सन्तारणायाद्य मदाश्रमम् उपागतः ब्रह्मन् त्वद्दर्शनादेव पापं मे विलयं गतम्। आज हामी जस्ता अपराधीलाई उद्धार गर्नका लागि, तार्नका निमित्त हजुर मेरा आश्रममा आइपुग्नुभयो। हे ब्रह्मन, हजुरका दर्शनले नै मेरा सारा पाप नाश भएर गएका छन्। हे देवी, यस्ता ब्राह्मण देवता आज मिल्नु भएको छ। जाऊ जाऊ, यी पाकेका फलहरू सबै टिपेर लिएर आऊ। ऐ सुन्दरी पक्वानी स्वादुनी यानी यानी च, जुन जुन मिठा मिठा छन् ती फलहरू लिएर आऊ। आँपका फलहरू छन् यहाँ, त्यसै गरी बैर कदम्ब आदि गरेका फलहरू जे मिल्दछन् सबै लिएर आऊ। कन्दमूलहरू पनि लिएर आऊ। जाऊ। पतिले आज्ञा दिइसकेपछि ती पत्नी सुन्दरी गएर त्यसै गरी कन्दमूल फल सबै भेला गरेर लिएर आउँछिन्। आएर ब्राह्मण देवताका अघिल्तिर राखिदिइन्। अब हात जोडेर ब्राह्मण देवतालाई प्रार्थना गर्छन् मणिग्रीवले, हे ब्राह्मण देवता, हजुरले यो भोजन गर्नुहोस्, हजुरलाई धेरै कठिन भइरहेको छ। ब्राह्मणले भन्नुभयो, त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे, अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता। तिमी को हो मैले त्यो त चिनेको छैन। ब्राह्मणले दिने व्यक्तिलाई नचिनिकन ऊ योग्य हो कि होइन, उसका हातको लिन हुने हो कि होइन, त्यो विचार नगरिकन कहिल्यै खान हुन्न। त्यस कारणले तिम्रो परिचय पहिले देऊ, त्यस पछाडि मात्र मैले भोजन नगर्ने या गर्ने विचार गर्छु। मणिग्रीवले भने, म त शूद्र हुँ हे ब्राह्मण देवता, मेरो नाम हो मणिग्रीव नाम गरेको। आफ्ना स्वजनहरूले, सम्बन्धीहरूले सबैले मलाई त्यागिदिए, बन्धुबान्धवहरूले पनि त्यागिदिए। त्यस पछाडि म यहाँ आएँ। आएर यहाँ बसेको छु वनमा, अत्यन्तै कष्टका साथ जीवनयापन गरिरहेको छु। आज भाग्यवशात हजुरको दर्शन भयो, कृपा गरी बक्सियोस्। यो फल अवश्य पनि हजुरले लिन मिल्दछ। ती फलहरू, सिङ्गा फलहरू ल्याएर राखिदिएकी थिइन् ती शूद्र पत्नीले। ब्राह्मण देवताले त्यसलाई शुद्ध गर्नुभयो। तुलसी दल अर्पण गरेर भगवानलाई भोग लगाउनुहुन्छ। त्यस पछाडि त्यो फलाहार गर्नुभयो। उहाँले प्रसन्न हुनुभयो। यता जलपान पनि गरिसक्नु भएको छ। ब्राह्मण बस्नुभएको छ आनन्दपूर्वक। मणिग्रीव हात जोडेर भन्दछन् ब्राह्मण देवताका चरण दबाउँदै दबाउँदै, लालयन् तत्पदां भोजम स्वक्रोडस्थम मुहुर्मुहु। ब्राह्मण देवका चरण दबाइरहेका छन् उनी। बिस्तारै बिस्तारै भन्छन्, हे गुरुदेव, हे ब्राह्मण देवता, हजुर कहाँबाट आउनुभएको, कहाँ जान चाहनुहुन्छ? यस्तो वनमा कसरी आइपुग्नुभयो हजुर, जहाँ जल पनि छैन, जहाँ हिंस्रक जानवरहरू मात्र विचरण गरिरहन्छन्, यस्ता ठाउँमा आइपुग्नुभयो कसरी हजुर? उग्रदेव ब्राह्मणले भन्नुभयो, मणिग्रीव, म ब्राह्मण हुँ, मेरो नाम उग्रदेव हो। प्रयाग जानका निमित्त हिँडेको बाटामा यो वन आइपुग्यो। म यहीँभित्र हराएँ। यस्तो डरलाग्दो वनमा म भोकले प्यासले आक्रान्त थिएँ, मर्न लागेको थिएँ। मेरो जीवन दान तिमीले दियौ अघि। जीवनम मे त्वया दत्तम,
ब्रूहि किन्ते ददाम्यहम्। म बाँचेँ आज तिम्रो आतिथ्यले गर्दा, तिमीले मेरो यत्रो सेवा गर्यौ, म प्रसन्न छु, माग के चाहन्छौ तिमी। यस्तो डरलाग्दो वन, यस्ता वनमा तिमी पत्नीका साथमा बसिरहेका छौ, के कारणले यहाँ वनमा फेरि यति दुःखका साथ बसिरहेका छौ। त्यो दुःख म हराउन चाहन्छु, हटाइदिन चाहन्छु, माग के चाहन्छौ, के छ मनोवाञ्छा तिम्रो। यस प्रकारले ब्राह्मणले ती मणिग्रीवलाई सोध्नुभयो। ती मणिग्रीव जो शूद्र थिए उनी हात जोडेर तयार भएका छन् केही आफ्ना कर्महरू निवेदन गर्नका लागि, आफ्नो पूर्वजन्म, दारिद्र्य, दुःख अनि यहाँ बन्न भएको कष्ट सबै उनले विस्तारसँग बताउन तयार भइरहेका छन्। यहाँसम्मका पावन प्रसङ्गहरू 23औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण, जय श्री